तपाई पनि अनलाइन अर्निङ गर्न चाहनुहुन्छ, घरमै बसेर टन्नै पैसा कमाउन चाहनुहुन्छ। सुन्दा त कति सजिलो होला, आहा मस्तै पैसा कमाउन मिल्छ भन्ने सोच्नुभयो होला। तर अनलाइनबाट वा इन्टरनेटको प्रयोगबाट पैसा कमाउन सजिलो पनि छ र गाह्रो पनि छ। अरे कस्तो दुई जिब्रे कुरा गरेको होला जस्तो लाग्यो होला। अब यही नै सत्य हो त, मैले के गरौँ। र यस भिडियोको अन्त्यमा सुन्नुहोस् है त। यस भिडियोको अन्त्यमा मैले एउटा यस्तो उपाय भन्ने छु जसको मद्दतबाट तपाईले सजिलरी नै टन्नै पैसा कमाउन सक्नुहुन्छ। त्यसैले यो भिडियोको अन्त्यको भाग हेर्न छुटाउनु तपाईको जीवनको सबैभन्दा ठुलो भुल हुन सक्छ। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नु आवश्यक छ। ल कुरा गरौँ अनलाइन अर्निङको बारेमा। तपाईले यस्ता धेरै च्यानल देख्नु भएको छ होला जसमा भन्छ कि 1 घण्टामा $2 कमाउनुस् वा 1 दिनमा 2000 कमाउन मिल्ने छ। तर यस्ता धेरै जसो भिडियो फेक हुन्छन् या फिर ती उपायबाट निकै कम पैसा कमाउन मिल्दछ। तर मैले यो भिडियोमा त्यस्तो कमाउनै नमिल्ने उपाय भन्ने छैन। यो भिडियोले त तपाईको आँखा खोल्नेवाला छ। ल है त अब कुरा गरौँ पैसाको। कसैबाट हामीले किन पैसा पाउँछौँ त? यसका 2 मुख्य कारण हुन्छन्। कारण नम्बर 1, हाम्रो आर्थिक स्थिति कमजोर भएकाले केही आर्थिक सहयोगको रूपमा पाउँछौँ। कारण नम्बर 2, कसैको केही काम गरिदिए बापत त्यसको पारिश्रमिक पाउँछौँ। यो भिडियो कारण नम्बर 2 सँग सम्बन्धित छ। कारण नम्बर 2 अनुसार यो कुरा प्रष्ट हुन्छ कि हामीले पैसा कमाउने भनेकै परिश्रम गरेर हो या फिर कठोर मेहनत गरेर हो। यदि तपाईलाई कसैले कुनै काम गरे बापत 2000 दिएको छ भने त्यस व्यक्तिले तपाईले गरेको त्यो कामबाट 3500 जति कमाउने तर्खरमा हुन्छ। भन्नुको मतलब आफूले नाफा कमाउने हिसाबले कसै न कसैलाई जागिरको पद दिन्छ वा अनलाइन मार्फत काम गराउँछ। र त्यस्तो अवस्थामा एउटा भिडियो हेरेको भरमा दिनको 2000 कमाउँछु भन्ने त हाम्रो सपना मात्र हो। अब बल्ल तपाईहरुको हल्का हल्का आँखा खुल्दैछन् होला र यो भिडियोको अन्त्यसम्म त झन् यस्ता नयाँ नयाँ कुरा थाहा पाउनु हुनेछ जसका कारण तपाईलाई अनलाइनबाट पैसा कमाउन निकै सहज हुनेछ। त्यही भएर यो भिडियो अन्त्यसम्म हेर्नु जरुरी छ। अब फेरि एउटा कुरा याद गर्नुस् त, मैले भनेको थिएँ नि अनलाइनबाट पैसा कमाउन सजिलो पनि छ र गाह्रो पनि छ। पहिला त चर्चा गरौँ गाह्रो उपायहरूको बारेमा, अनि बल्ल सजिलो उपायहरू जान्नेछौँ। धेरैजसो युट्युबको भिडियोहरूमा अनलाइनबाट गाह्रो तरिकाको बारेमा मात्र कुरा गरिएको छ र ती उपायहरू हुन् वेबसाइटको सर्वे गर्ने, कुनै पनि एप डाउनलोड गरेर कमाउने, एडहरू अर्थात् प्रचार हेरेर कमाउने, यस्ता धेरै गाह्रा उपायहरू तपाईले युट्युबमा पाउनुहुन्छ। हो, यस्ता उपायबाट कमाउन त सकिन्छ तर खासै धेरै कमाउन सकिन्न र समय पनि बढी खर्चिनु पर्दछ। तर त्यही समयको प्रयोग गरेर तपाई निकै सजिलरी नै टन्नै पैसा कमाउन सक्नुहुन्छ र त्यो कुरा चाहिँ अन्त्यमा नै भन्ने छु। छोटोमा भन्नुपर्दा यस्ता उपायहरूबाट न त कमाइ हुन्छ न त त्यो कमाउनको लागि लगाइएको तपाईको त्यो अमूल्य समय फिर्ता आउँछ। पैसा कमाउनु त टाढाकै कुरा हो, तपाईले त जताततैबाट घाटा बेहोर्नु पर्दछ। तर अब कुरा गरौँ सजिलो तरिकाहरूको बारेमा। यस तरिकाबाट त टन्नै पैसा कमाउन सकिन्छ। अब फेरि कल्पना गर्न थाल्नुभयो होला, यो त सजिलो उपाय हो भनेर। तर पर्खनुस्, मैले सजिलो उपाय भन्नुको मतलब धेरै पैसा कमाउन सजिलो हुनु हो। ल सुन्नुस् ती सजिला उपायहरू। उपाय नम्बर 1, गेम डेभलपमेन्ट। ओहो, सुन्दै डर लाग्दो कुरा गर्यो। गेम बनाउन त प्रोग्रामिङ, कोडिङ के नाना थरी सिक्नु पर्दछ, बहुत झन्झट छ भन्नुहुन्छ होला। तर यसको उपाय पनि छ मसँग, तर त्यो पनि मैले अन्त्यमै भन्ने छु। सुरुबाट नै अन्त्यमा भन्छु भन्ने सुनेर धेरै जसोको हालत यस्तै भयो होला। तर नआत्तिनुस् है त, एकैछिन पर्खनुस्। यदि तपाईले कुनै गेम बनाएर प्ले स्टोरमा राख्नुभयो भने तपाईले टन्नै पैसा कमाउन सक्नुहुन्छ। यो त थियो गेम बनाउनुको कुरा। अब नम्बर 2 मा पर्दछ फ्रीलान्सिङ। अब फेरि के हो त यो, कस्तो सजिलो उपाय भन्छु भन्दै झन् माथि झन् गाह्रो उपाय भन्दैछ त भन्नुभयो होला। तर यो केही पनि गाह्रो छैन। कुनै पनि फ्रीलान्सिङ वेबसाइटमा गएर तपाईले लगइन गर्नुभयो भने तपाईलाई गर्नको लागि टन्नै काम हुन्छ र टन्नै पैसा पनि कमाउन सकिन्छ। र अब कुरा गरौँ उपाय नम्बर 3 को बारेमा। त्यो हो एफिलेट मार्केटिङ। फेरि पनि मैले सावधान गर्दैछु, नाम सुनेर नआत्तिनुस्। मैले सबै विषयबारे प्रष्ट पार्दिनेछु। अब बल्ल यो किसिमको पैसा कमाउने विधि नेपालमा खुलेको छ, तर अझै पनि हामीलाई यस विधिको बारेमा खासै जानकारी छैन। तर चिन्ता नगर्नुस्, यो एफिलेट मार्केटिङलाई मैले एउटा उदाहरण दिएर प्रष्ट पार्नेछु। ल सुन्नुस् है त त्यो उदाहरण। यदि तपाईलाई एउटा जुत्ता साह्रै मन पर्यो र अरूलाई पनि त्यही जुत्ताको बारेमा बखान गर्नुभयो र
त्यो मान्छेले तपाईले गरेको प्रशंसा सुनेर, तपाईले गरेको त्यो जुत्ताको प्रशंसा सुनेर त्यो जुत्ता किन्न गयो र जुत्ता किनेर ल्यायो र यो अवस्थामा दोकानदारले मात्र पैसा कमाउँछ। तर यही काम तपाईले यदि एफिलिएट मार्केटिङमा गर्नुभएको हुन्छ भने तपाईले त्यो जुत्ता बिक्री गराइदिए बापत केही रकम पाउनुहुन्छ र यही नै हो एफिलिएट मार्केटिङको परिभाषा। अब कुरा गरौँ उपाय नम्बर 4 को, त्यो हो युट्युब। युट्युबको बारेमा त तपाईँ मध्ये धेरै जसोलाई थाहा छ होला। यो भिडियो पनि धेरै जसोले युट्युबमै हेर्नु भएको छ होला र थोरै मान्छेले फेसबुकमा या फिर इन्स्टाग्राममा हेर्नु भएको छ होला। अहिलेको जमाना भिडियोको जमाना हो। अहिलेको बेलामा मान्छेलाई कुनै पनि समस्या परे पनि सुरुमै त्यसको समाधान गर्न युट्युबमा खोज्छ। भन्नुको मतलब अब आउने वर्षमा नेपालका धेरै जसो मान्छेले युट्युब चलाउनेवाला छन्। ल अब आफै सोच्नुहोस् कि यो कति ठुलो मौका होला त। त्यसैले आजै युट्युब च्यानल खोलेर आफूले जानेको कुरा अपलोड गर्न थाल्नुस्, युट्युबमा भिडियो राख्न थाल्नुस्। अब आयौँ हामी भिडियोको अन्त्यतिर। अघिदेखि अन्त्यमा एउटा कुरा भन्छु भनेको थिएँ नि, त्यसको पनि बेला आइसक्यो। हेर्नुहोस्, पैसा कमाउन जति सजिलो छ भन्ने हामीलाई लाग्छ नि, तर पैसा कमाउन त्यति विधि सजिलो पनि छैन। यदि साँच्चीकै धेरै पैसा कमाउनु छ भने धैर्य राख्न सिक्नु पर्दछ। मैले भनेका सबै उपायहरूबाट टन्नै पैसा कमाउन त सकिन्छ, तर तपाईमा 8 देखि 9 महिनासम्म केही नकमाइकन मेहनत गर्न सक्ने इच्छा शक्ति हुनु पर्दछ। यदि तपाईहरूले ती उपायहरू अपनाएर धैर्य धारण गर्नुभयो र आफूले काम गरिराख्नु भयो भने तपाईले पक्कै पनि टन्नै पैसा कमाउन सक्नुहुनेछ। मैले भनेको थिएँ नि, तपाईलाई गाह्रो लागेका कुराहरू यो भिडियोको अन्त्यको भागमा बुझ्नुहुन्छ भनेर। ल सुन्नुहोस्, गेम डेभलपमेन्टको बारेमा, फ्रिलान्सिङको बारेमा, एफिलिएट मार्केटिङको बारेमा र युट्युबको बारेमा तपाईले अघि अलि राम्रोसँग बुझ्नु भएको थिएन होला। यदि मैले भनेका यी सबै उपायबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईले कुनै न कुनै सिप जानेकै हुनुपर्छ। अब ती सिपहरू कताबाट सिक्ने त? ती सिपहरू सिक्न तपाई युडेमी भन्ने वेबसाइटमा भिजिट गर्नुहोस्। त्यो वेबसाइटमा हरेक कुराको फ्री कोर्स छ। गेम डेभलपमेन्टको बारेमा पनि कोर्स छ, एफिलिएट मार्केटिङको बारेमा नि कोर्स छ, फ्रिलान्सिङको बारेमा नि कोर्स छ र त्यहाँ पाइने कोर्सहरूमध्ये आफूलाई सिक्न मन लागेको कोर्स छनौट गरेर सिक्नुहोला। हो, म मान्छु यसले तपाईको समय खान्छ, तर एकचोटि सिप सिक्नुभयो भने तपाईलाई जीवनभर त्यो सिपले पैसा कमाएर दिन्छ। त्यही भएर सिप सिक्नु त निकै आवश्यक हुन्छ। र एउटा कुरा याद राख्नुहोस्, कुनै पनि भिडियो मात्र हेरेर तपाईले कमाउन सक्नुहुन्न। त्यसैले आजैबाट काममा लाग्नुहोस् र हामीसँग जोडिन र यस्तै भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। थ्यांक यू।